हेलो हाय नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा स्पेशली आज चाहिँ हामी चाहिँ बाहिरबाट घुमेर आएको चाबेलचोकतिर घुमाइ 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 यसरी घुमाइ घुमाइ मुनालाई मैले रुममा ल्याइसक्यो घुम्दा घुम्दै रिङ्गडा लाग्यो मुनाले बजारतिर गएर अनि सपिङ गरेर आयो सपिङ चाहिँ के सपिङ भने खानेकुरा सपिङ भनेको आजको सपिङ हाम्रो मुनालाई दुध अनि अब यो चाहिँ हाम्रो अब के भन्छ यो चाहिँ केमा हाल्न ल्याएको मुना मासु मैले चाहिँ आज चाहिँ खसीको खुट्टा ल्याएर आएको छु खुट्टा होइन यो त मासु नै हो मासु तर हट्टीवाला के अब सुपलाई त त्यही त हुन्छ नि मासु कुनै त सुप बनाउनु हुन्न नि त अनि सुप खाने भनेर अलि हट्टी हट्टी साइडको एकदम तागतिलो हुनु पर्यो है मुना अब त्यही भएर आज चाहिँ यो किनेर त्यही भएर यो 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 खाने भनेको यसमा हाल्नलाई अनि कुकमेन चाहिँ म एकदम दामी बनाउने छु यो चाहिँ मैले के बनाउने सुप सुप बनाउने कस्तो बनाउनु पर्छ भन्दा त झोलवाला झोलवाला बनाउने मैले चाहिँ खाँदिन है यस्तो कुकमेन चाहिँ चेन्ज भयो मुनाले बनाउनेछ डेन्जर तरिकाले प्याज फ्राई त्यसपछि हामीले अघि ल्याएको जौलो मिठी यो चाहिँ मिक्स होइन ज्वानो के भन्छ मलाई खाने अब यो यसरी पड्काउने होला सायद होइन तर मलाई चाहिँ आउँदैन है मुना जे छ तिम्रो मनमा छ जे छ तिम्रो मनमा छ होइन जै भन न भन हाम्रो त अब यो कुकमेन अनुसार हुन्छ अब कसरी बनाउने भन्ने कुरा भयो भयो हाल अब कालो हुन्छ फेरि अलिक तल गरेर हाल न ल पाक्यो अब चाहिँ हाम्रो हेर्नु न हजुर हजुर के भन्नुभएको मासु मासु रातो हुन्छ नि त अनि हेर्नु न साथीहरू मासु कतिको मासु दास कतिको मासुलाई त महँगो भइहाल्छ नि त त्यस्तो भने है धन्नले ढलेन भनेर हो है अनि मैले चाहिँ खासै खाँदैन नि त यो बाख्राको भनेपछि त मैले खसी सकी बोका सोका जे सुकैको भए पनि मैले चाहिँ खाँदैन है अनि त्यही भएर अब मुनाले नै बनाउने रे नखाने मान्छेले अहिले नराम्रो बनाउँछ भन्दै छ मुना के हो रे हो त मलाई त आउँदैन नि त अनि के गरेर बनाउने भन्ने कुरा त रात न रात भइसक्यो अब त लगभग लगभग अब पाक्ने बेला भयो होइन त्यस्तो भएन भइगयो अब गोलहरू हाल्न भएको छ अब पाक्ने पाक्ने बेला भयो बुढे के सोचेर बसेको एक्लै खाना कति बेला खाने भनेर सोचेको कि क्या हो
हो भोक लाग्यो भोक लाग्यो को कति चाँडो अब पाक्छ एकछिन वेट गर अब पानी खाँदै गर कुटुक कुटुक अब टन्न खानुपर्छ ल तपाईँले चाहिँ कसरी खानुहुन्न अब बाख्राको मासु हाम्रो चाहिँ यहाँ चाहिँ कसैले खाँदैन दाईले खानुहुन्छ दाई बुवाले दाई बुवा हाम्रो चाहिँ कस्तो छ भने घरमा दाई अनि बुवा अनि मुना थप्यो है त्यतिले मात्र खान्छ अरू चाहिँ कसैले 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 खाँदैन यो पट्याङ्ग्री सट्याङ्ग्री आमाले पनि खानुहुन्न कसैले खाँदैन बहिनीहरू सबैजनाले हामीले चाहिँ किन छोड्यौँ त्यो त थाहा नै छैन भैँसीको नखाने हुन्छ खानुपर्छ नि त कहिले कहीँ त होइन सबै पिउनु पर्छ है भन्नु नि हेर्ने मुना अब डेन्जर हुनेछ नुन लागेछ बुढी कस्तो भएछ डेन्जर वा अझै थोरै लागेन हाम्रो चाहिँ खाना पाकेर मैले मुनाको लागि खाना पसिसक्यो साथीहरू अनि अब मुनाले मैले बनाएको खाने फर्स्ट टाइम त नभनौ मैले नखाएको चिजको पनि मैले आज बनाएको छु है मुनाको लागि नत्र भने त मैले बनाउँदैन थियो नखाने चिज किन बनाउनु भनेर तर मुनालाई यस्तो बेला खुवाउनु पर्छ बरु म भोकै बस्छु त्यही भएर म अहिले चाहिँ भोकै बसिरहेको छु म चाहिँ नखाने होइन बुढी मैले खाएको छु र पस्केको छु र मेरो लागि भन न कस्तो रहेछ नुन सुन पिरो सिरो सबै ठिकै झोल चाहिँ खानुपर्छ है मासु नखाए पनि ल वाओ हेर्नु न यो हट्टी यो समाएर खाऊ त ताना त सुत्न के अरे यो चाहिँ डाइनोसरको मासु भित्रबाट नि के आउँछ त मिठो भनेको रास आउँदो रहेछ मिठो वाला बुढी चाहिँ खाना खाँदैछ अब म चाहिँ एकछिनमा खाने किनभने मलाई भोक लागेको छैन है मैले चाहिँ भर्खर तातो पानी टन्ना खायो है त्यही भएर भोक लागेन अब म चाहिँ मुनाको लागि दुध डेरीबाट ल्याएको सिधै होइन प्याकेटवाला होइन ओरिजिनलवाला दुध अब उमाल्ने छु मैले चाहिँ दुध पनि बसालिसकेँ मुनाको लागि अब उम्लिनु पर्छ एकछिनमा बुढी सन्चो भएन के लागेको सबै युवाहरू जम्मा भित्र अब मजाले सु त दुध चाहिँ मैले पकाइसकेँ होइन उनीहरूको लागि बुढेको लागि पनि किन दिउँ जस्तो पनि लाग्छ कहिले कहीँ त न दुध
मुनाले अचम्म उठेक भन्दा अचम्म गरेर आइहाल्यो। उसले खाना नखाइस सबै निकालिसक्यो, यति छोडेर यता हेरेर भन के भयो रे, खाजीको सुप त झन् सबै निस्क के भएको र भूतले भेटे कि है। यस्तो अप्ठ्यारो के त भएको छैन नि, खाँदा खाँदा चाहिँ किन आयो, अहिलेसम्म गरेकै थिएन त, धेरै पछिको मम्मी हो। गाह्रो भयो, ताकत हुन्छ भनेर किनेर ल्याए, आजै झनै खसीको सुप बनाउँदाखेरि नै यस्तो हुनुपर्छ त। के हुँदैन, आज धेरै पछि खाएर हो कि क्या हो, कहिले देखेको फ्रिक्वेन्सी टाइममा त फर्स्ट टाइम हो नि त, अहिलेसम्म खाएको छैन नि त होइन, त्यही भएर पनि हो कि। साना आज ल्याएको टोपी लगाएको थियो, गर्मीले हो कि क्या के गर्ने र, अब दुध खाऊ, आज यस्तै भयो, अब भोलि भोलितिर पकाउला राम्रोसँग खुट्टाको सुपहरू ल्याएर, अनि टक्क खाना दिनुपर्छ जे होस् होइन, यस्तो बेलामा अलिक ताजा आउनु पर्यो। त्यही त हो नि, खाने के गर्ने, नखाने फाल्ने यत्तिकै अब यस्तो बेला भुल्ने भेट्ने भेटेको पनि हुनसक्छ है, झन् बल्ला बल्ला ताकत आउँछ भनेर ल्यायौँ, सबै निकाल्यौँ, भुतले भेटेको हो कि मान्छेको नजर लागेको हो कि, अब तागतिलो सबै निकालिहाल्यो, त्यही भएर म चाहिँ अन्डा पनि बसालेको, किनभने सबै त्यो त सबै निकाल्यो है, अब अन्डा र अब दुध, अन्डासँग दुध खाएर सुताउनु पर्छ, अब राति भइसक्यो है, अनार अब कहीँ पनि नजाने बुढी त्यसरी तन्न भइसक्यो, धेरै हिँड्दाखेरि चाहिँ तिन चार महिनादेखि रोकेको है, नौ महिना लागेर अब काठमाडौँ ठाउँमा पनि अब त्यस्तै त हो नि, अब धेरै यस्तो बेला धेरै हिँड्नु भने नि, अनि यस्तो बेला चाहिँ अलिअलि ऊ पनि हुन्छ अरे, नजर पनि लाग्छ अरे कि पेटतिर चाहिँ, झन् कति हिँड्छौ है हामी, हिँडेको हिँडै जाउँ, अब नहिँड्ने सबै निस्किहाल्यो, त्यही भएर भोकै फेरि भोक लागिहाल्छ मलाई त, अहिले भरे सुतिँदै नसुतिगर्नु पर्छ भने, त्यही भएर म चाहिँ अन्डा दुइटा अनि दुध खाएर सुत्ने, अब फ्रेस हुन्छ। अब एकछिन टोपी फुकाला न फ्रेस हुनको लागि, अनि म धेरै भइसक्यो मेरो बिडीलाई चाहिँ तेल नदलेको है, अब म आज चाहिँ तेल पनि दल्नेछु है, अस्तिर चाहिँ हामी कता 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 परिराख्यो, अनि त्यही भएर पनि हो आज चाहिँ म तेल पनि कताएर तेल पनि लाउने हो बुढीलाई, दुःख सुखको गफ गर्दै जे भए पनि एकदम माया लाग्छ बुढीको होइन, बुढी गाला जोतौँ हाम्रो भमिट गरेर होला नि त ल अब म अन्डा उसेल्छु, पुन्डु चाहिँ भाउजू हेर्न आएको छ, यो चाहिँ भाउजू हेर्न आएको हो, सोधा त भाउजूलाई के भएको,
उसको लागि चाहिँ अंडा पनि मैले चिकाली सके खाऊ अब मुना त्यति खाएर सुत हैन बन्डो तिम्रो त मेकअप कसले गरेको हो राति राति पनि मेकअप अनि सिंगान चाहिँ किन राखेको ल त्यति खाऊ मुना खाएर सुत मुना चाहिँ भर्खर उठेको हो अघिदेखि सुतेर एकदम गाह्रो भएर तिमी पनि खाने अन्डा खाने ल आऊ चाहिँ लगभग 10:30 भइसक्यो होइन अनि आज चाहिँ के भयो भयो एक्कासी त्यही हो अनि मुना चाहिँ निदाइसक्यो अनि उसले आज चाहिँ तेल लाउने भनेको थियो अनि त्यही भएर म चाहिँ तेल तताएर अनि मैले तेल पनि तताएको छु मिठी हालेर पट्काएर तेल चाहिँ धेरै तातिन्छ ओके गाइस आज चाहिँ उसले सन्चो भएन है अब म भोलि बिहान अब कम भयो भने उसँग कुरा गर्नेछु त्यही हो हेलो गुड मर्निङ सम्पूर्णलाई अनि आज चाहिँ धेरै बेरसम्म सुतेछु अनि अहिले पनि एकदम सुतिरहेको छु बिहान चाहिँ लगभग 10 बजेतिर मात्र उठ्यौँ है सन्चो नभएर मलाई पनि एकदम गाह्रो भइरहेछ चिसोले रुगा लागेर खत्तम अनि मुना पनि आज चाहिँ कस्तो भइरहेछ सोध मुनालाई बुढी कस्तो छ अहिले कम भयो के भइरहेछ के भइरहेछ भन न बेसरी भन भनेको क्या हिजो चाहिँ टाउको दुखेर कस्तो सम्झने नभएर उसले आउन जस्तो भएर पछि त बमिटै भयो अनि बिहानसम्म पनि गाह्रै भइरहेको अहिले अलिकति सन्चो भए पनि बिहान उठेर खाजा खायौँ खाजा खाएपछि सुतेको सुतै भयो सन्चो नभएर होइन भर्खर 1 बजे उठेर खाना खायो म चाहिँ त्यही हो साथीहरू मुनालाई अलिक गाह्रो भयो है त्यही भएर हामीले भिडियो अलि राम्रो कन्टेन्ट बनाउन सकेन सरी भन्न चाहन्छु त्यसमा है राम्रो कन्टेन्ट बनाउँछु भन्ने सोचेको थिएँ मैले है तर बनाउन पाइनँ बिरामी भएको कारण आज दिनभरि सुत्यौँ है भर्खर अब 1:30 भइसक्यो एकदम मलाई पनि रुगा खोकी चिसो लागेर बाहिर निस्केको छैन आज हामी चाहिँ एकदम गाह्रो भइरहेको छ त्यही हो अब त्यही हो यस्तै भयो आजको भिडियो अनि एकजना सिस्टरै हो है सिस्टरले थाइरोइडको बारेमा सोधिराख्नु भएको थियो है 2-3 भिडियोमा कमेन्ट देखेको थियो त्यही भएर मुनाले अलिकति के भनेछ अनि त्यसपछि बिदा हुनेछ ए थाइरोइड त त्यो हस्पिटलमै हुन्छ नि अब तपाईँले नि चेकअप गर्नुभएको छ भने चाहिँ होइन तपाईँ नि प्रेग्नेन्ट हुनुहुन्छ भनेर कमेन्ट गर्नुभएको थियो अनि हस्पिटलमै त्यो प्रेग्नेन्ट समयमा चाहिँ देखाउँदो रहेछ अनि डाक्टरले नै यो औषधी खानु भनेर दिनुहुन्छ त्यो औषधी चाहिँ टाइममा खानु बिहानै खाली पेटमा अनि हराउँ छ मैले त त्यस्तो केही पनि बारेको छैन यस्तो बारेको त्यो अमिलो पिरो चाहिँ बार्नु पर्ने रहेछ त्यही हो अरू चाहिँ खान मिल्छ है त्यही हो थाइरोइडको बारेमा चाहिँ तपाईँहरू त्यस्तो हातिनु नपर्ने रहेछ भन्ने बुझ्यौँ हामीले पनि तर धेरै
धन घट्नु पर्ने समय औषधि खाँदै गरे पनि बढ्दाखेरि उता हुँदो रहेछ नै है हराउँदो रहेछ ल ओके थ्याङ्क यू सो मच सम्पूर्णलाई थ्याङ्क यू सो मच बाई बाई